नमस्कार अरूसँग युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज भन्ने पार्ट 3 भिडियो लिएर आएको छु टाइम एन्ड वर्कको र यहाँनिर अलिक केही पृथक समस्याहरूलाई लिएर आएको छु। यहाँ समस्यामा हेरौँ, बी को कार्यक्षमता ए को 80% छ भनेको छ। यो भन्नु खोजेको के हो भने बी को कार्यक्षमता चाहिँ ए को 80% भनेको छ हैन। ए को 80%, यो भनेको चाहिँ बी भनेको चाहिँ के रहेछ त भन्दाखेरि ए को भने इन्टु 80% हटाउन 100। अब यसो गर्दाखेरि बी बाई ए, यसलाई मैले यता ल्याएँ गर्दाखेरि यो 0 0 काटिन्छ, 8 का मुनि कति हुन्छ त 10। अब यहाँनिर हेरौँ, बी का मुनि ए भनेको यो भनेको कति हो त भन्दाखेरि 2 चौको 8, 2 पंचे 10 भनेको 4 का मुनि 5 हो। अब यो भनेको चाहिँ बी को क्षमता चाहिँ 4 छ, ए को क्षमता चाहिँ 5 छ भनेको। यहाँ फेरि हेरौँ, बी को क्षमता 4 छ भनेको, ए को क्षमता 5 छ भनेको। अब क्षमताबाट हामी हिसाब गर्छौँ, दुवै मिलेर काम 24 दिनमा गर्न सक्छन् भनेको छ। ए र बी दुवै मिलेर काम कति दिनमा गर्न सक्छन् त 24 दिनमा गर्न सक्छन्। तर उनीहरूले 24 दिनमा गर्न सक्छन्, तर एक दिनमा चाहिँ बी को क्षमता 4 छ, ए को क्षमता 5 छ भने चाहिँ दुवैको क्षमता भनेको ए र बी को जोड्नु पर्यो। 5 4 कति हुन्छ त, एक दिनको क्षमता त 9 हुन्छ। 24 दिनसम्म काम गरेका छन्। यसरी गुणा गर्दाखेरि यो 24 × 9 भनेको कति हुन्छ त, यो गुणा गरौँ है त। 9 चौको 36 को 6 क्यारी 3 भयो, 9 2 18 19 20 21 216 भयो। 216 युनिट काम रहेछ टोटल। उसो भयो किनभने बी को क्षमता 4 छ, ए को क्षमता 5 छ, जम्मा क्षमता दुईजनाले मिलेर गर्दाखेरि एक दिनमा 9 क्षमता हुन्छ यिनीहरूको। तर 24 दिनसम्म गरेको छन् भने चाहिँ 24 × 9 गर्नुपर्छ। त्यसो गर्दाखेरि जम्मा काम गर्नुपर्ने चाहिँ 216 युनिट रहेछ। तर के भनेको छ भने बी एक्लैले उक्त काम कति दिनमा गर्न सक्छ भनेको छ। काम चाहिँ 216 युनिट रहेछ। अब यो 216 युनिटलाई चाहिँ बी एक्लैले गर्दाखेरि त बी को क्षमताले भाग गर्नुपर्छ। बी को क्षमता त 4 छ, ए को क्षमता 5 छ। एले भनेको छैन बीले एक्लै उक्त काम कति दिनमा गर्न सक्छ भनेको छ। बीले गर्ने निकाल्नु पर्दाखेरि 4 ले भाग गर्नुपर्छ, एले भन्यो भने 5 ले भाग गर्नुपर्छ। यहाँनिर 4 ले भाग गरौँ। त्यसो गर्दा भनेपछि बीले कति हुन्छ, 4 पंचे 20 भयो, 4 पंचे 20 भयो, 4 पंचे 20 भयो, अनि 21 भन्छ 1 उब्रियो, 1 र 40 16 भयो, 4 चौको 16 गर्दाखेरि 54 दिनमा चाहिँ सक्दो रहेछ। अप्सन बी मा एन्सर छ। यसलाई यो प्रकारको समस्याले यसरी गर्न सक्छौँ। अब यो समस्यामा हेरौँ, अघिको समस्या भन्दा यहाँनिर थोरै फरक छ। फरक केमा छ भन्दाखेरि अघि यो भन्दा भन्ने थिएन, अहिले यो भन्दा 60% बढी भन्ने छ। अब यस कारणले यस्तो अवस्थामा कसरी गर्ने त्यो कुरालाई हेरौँ। 12 दिनमा गर्न सक्छ पीले कुनै काम, यदि क्यू चाहिँ पी भन्दा 160% बढी छ अरे भने चाहिँ क्यू भनेको चाहिँ को भन्दा 160%, पी भन्दा 160 होइन 60% बढी भनेको छ। 60% बढी भएको कारणले गर्दाखेरि यहाँनिर 100 थप्नुपर्छ अनि 160% गर्नुपर्छ। अब यहाँ हेरौँ, क्यू इज इक्वल टु पी। अब यसो गरिदिउँ न त, यो पीलाई यता ल्याएर डिभाइड गर्न मिल्यो। 160 लाई प्रतिशत हटाउन 100 गरेर राखौँ। यसो गर्दाखेरि कति भयो त भन्दाखेरि 16 का मुनि 10 भयो, 2 18 16, 2 पंचे कति भयो त 10 भयो। क्यू बाई पी भनेको 8 का मुनि 5 आयो भनेको क्यू को क्षमता 8 हो, पी को क्षमता कति हो त 5 हो भन्ने हुन्छ हैन। अब पीले कुनै काम 12 दिनमा सक्छ। यो एउटा काम भयो, उनीले गर्ने काम नै यो हो। यो काम पीले गर्यो भने कति दिनमा सक्छ त 12 दिनमा सक्छ भनेको छ। पी को त क्षमता 5 हो, यस कारणले 12 दिनमा सक्छ भने 12 एक दिनको क्षमता त पी को 5 हो, क्यू को 8 हो। यस कारणले पी को क्षमता 5 हो भने 12 दिनमा प्रत्येक दिन क्षमता 5 को दरले काम गर्दै गयो भने 12 पंचे 60 युनिट काम गर्यो। यो पुरै काम सकिन्जेलसम्ममा यहाँदेखि यहाँसम्ममा पीले 12 दिनमा सक्यो। 12 दिन सक्दाखेरि दिनको उसको क्षमता 5 हो भनेपछि 60 युनिट काम गर्यो भनेपछि पुरा काम त 60 युनिट रहेछ। यो 60 युनिट काम चाहिँ यदि क्यूले गर्ने हो भने क्यूले एक्लैले सो काम गर्दा कति दिनमा सक्छ भनेको छ। गर्ने यही 60 युनिट काम हो, त्यसकारणले यही 60 युनिट काम चाहिँ अब क्यूले गर्नुपर्छ।
क्यूले त क्यूको क्षमता कति छ त 8 छ, उसको क्षमता अनुसार काम गर्ने हो। अब क्यूले गर्दाखेरि कति हुन्छ त 8 सता 56 56 भइसकेपछि यहाँनिर 4 भयो, अर्थात् यो भनेको 4 एकान 4 4 दुना 8 गर्दाखेरि 7 पूर्णाङ्क 51 2 यो भनेको 7.5 हो। 7.5 भनेको यहाँनिर छ। यसलाई फेरि एकचोटि बुझौँ। अहिलेको समस्या भन्दा यहाँ के चाहिँ फरक छ भने पी भन्दा 60 ले बढी भनेपछि त्यसमा प्लस गर्नुपर्छ भनिएको। यस कारणले गर्दाखेरि 100 मा जोडिदिएँ मैले। त्यसो गर्दाखेरि 100 मा के गर्दै त 60% के गरेँ थप जोडिदिएँ। गर्दाखेरि क्यू को क्षमता क्यू चाहिँ यो क्यू भन्ने चाहिँ पी भन्दा कति गुणाले 160 ले बढी छ। क्षमता कति छ क्यू चाहिँ क्यू को क्षमता चाहिँ पी को भन्दा 160% ले के छ त बढी छ। 160% ले त भनेको छैन, 60% भनेको छ। 60% भनेको चाहिँ हिसाब गर्दाखेरि 160 पुग्छ। यसले छोटकरी मैले 60 लेखेँ। यो भनेको चाहिँ कति हो त भन्दाखेरि पी को क्षमता प्लस पी को चाहिँ 60% गरिन्छ। यो पर्सेन्ट अनि यो पर्सेन्ट हटाउन मुनि 100 राखिन्छ। यस कारणले गर्दाखेरि यो सबै गर्दाखेरि 100 पी प्लस यताको 60 पी भागा 100 गर्दाखेरि 160 पी का मुनि 100 हुन्छ। यस कारणले गर्दाखेरि छिटो गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि 60% ले बढी छ भने 160 लेख्ने, 50 ले बढी छ भने 150 लेख्ने, 30 ले बढी छ भने 130 लेख्ने, यसरी गर्नुपर्छ। अनि यसरी गर्दाखेरि हामीले क्यू को क्षमता 8 पायौँ, पी को क्षमता 5 पायौँ। क्षमता निकालिसकेपछि हामी सजिलै हिसाब गर्न सक्छौँ। यहाँनिर क्यूले सो काम होइन, क्यू होइन, यहाँ पीले 12 दिनमा यो पुरै काम सक्छ भनेको छ। पीले 12 दिन त लाउँछ, तर प्रत्येक दिन उसको क्षमता कति हो त 5 मात्रै हो। भनेपछि 12 5 60 युनिट काम भयो उसको लागि। यही 60 युनिट काम नै हो भनेपछि टोटल काम त यही 60 युनिट काम हो। यो काम चाहिँ अब कसले गर्दैछ त क्यूले एक्लै गर्दैछ। यदि पीले नगर्ने यो काम क्यूले गर्ने हो भने चाहिँ यो काम चाहिँ क्यूले कति दिनमा सक्छ भन्दाखेरि क्यूले त एक दिनमा 8 भाग काम मात्रै गर्न सक्छ। भनेपछि 60 पुरा काम त 60 छ, 60 ले 8 ले भाग गर्दाखेरि 7.5 आयो। त्यही एन्सर हुन्छ। यहाँनिर हेरौँ, यहाँनिर अब कसरी हेरौँ त भन्दाखेरि क्षमता यहाँनिर यो गुणा दिएको यो क्षमता हो। यसले एक दिनमा बी भन्दा 3 गुणा बढी काम गर्छ। कसले धेरै काम गर्छ त यहाँनिर भन्दाखेरि यसले धेरै काम गर्छ। यसले एक दिनमा बी भन्दा 3 गुणा भनेपछि यसले धेरै काम गर्छ। यहाँ त यसले एक दिनमा बी भन्दा 3 गुणा भनेपछि यसले धेरै काम गर्छ। यसले 3 काम गर्यो भने बीले कति मात्रै काम गर्छ त 1 मात्रै काम गर्छ। यो चाहिँ यिनीहरूको क्षमता हो। यो चाहिँ यिनीहरूको के त इफिसियन्सी क्षमता हो। अब यहाँनिर दुवैजना मिलेर कुनै कामको 2/5 दिनमा एउटा काम छ यसरी 1 2 1 2 3 4 5 भागमा यो 2 भाग काम गर्न चाहिँ यताको यो 2 भाग काम गर्न चाहिँ कति दिन लाउँदो रहेछ त 9 दिन लाउँछ। अब यसलाई यस्तो प्रकारको समस्याले यहाँ कसो गर्ने भन्दाखेरि 2/5 भाग बराबर 9 दिन लाउँदो रहेछ भनेपछि यसो गर्ने। अब यो 5 त यता 9 सँग गुणा गर्न मिल्छ। 9 × 5 यो 2 ले तल भाग गर्न मिल्छ। गर्दाखेरि यता के रहँदैन अनि के हुन्छ 1 भाग हुन्छ। 1 भाग हुन्छ। त्यसले गर्दाखेरि 45 का मुनि कति भयो त यो भनेको 45 का मुनि 2 भाग काम भयो। 45 का मुनि 2 भाग 45 का मुनि 2 भाग काम चाहिँ कति 1 भाग काम गर्न चाहिँ यिनीहरूलाई कति दिन लाग्दो रहेछ त यो भाग होइन यताको चाहिँ अब दिनमा आउँछ। यो फेरि हेरौँ 2/5 भाग गर्न 9 दिन भनेको छ। यस कारणले गर्दाखेरि यो 5 ले यता 9 लाई गुणा गरे 45 भयो 2 ले भाग गरे गर्दाखेरि यहाँ केही रहँदैन भनेको 1 भाग भनेको यो 1 काम। 1 भागले यहाँ यसले के भनेर बुझ्नुपर्छ 1 काम भनेर बुझ्नुपर्छ। अब चाहिँ 1 काम गर्न 45 का मुनि 2 दिन लाग्दो रहेछ भनेको यहाँदेखि काम सुरु गरेर यहाँसम्म पुग्नलाई पुरै गर्नलाई दुवै मिलेर भनेपछि ए र बी मिलेर गर्न थाले भने कति दिन लाग्दो रहेछ त 45 भागा 2 दिन लाग्दो रहेछ। भनेपछि यहाँ प्रश्नले के भनेको छ भन्दाखेरि बी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ भन्छ
45 काम 2 दिन लाग्दो छ कसलाई? ए र बीलाई। ए र बीलाई 45 भागा 2 दिन लाग्छ। तर यिनीहरूको क्षमता निकालौँ सबै। यो दिन हो, यति दिन छ। अब ए र बीको संयुक्त क्षमता चाहिँ कति हो त भन्दा ए को 3 र बी को 1 गर्दाखेरि 4 हो। भनेपछि यहाँनिर 4 ले गुणा गरौँ। 45 काम 2 दिन लाग्छ, तर उनले प्रत्येक दिन कति क्षमताको काम गर्छन् त? दुईजना मिलेर 4 क्षमता बराबर काम गर्छ। गर्दाखेरि 45 काम 2 × 4 गर्नुपर्छ। यसो गर्दा 2 × 4 हुन्छ 45 × 90 भाग काम चाहिँ रहेछ। पुरा काम चाहिँ कति रहेछ त? 90 भाग काम रहेछ। यो दिनलाई उनीहरूको क्षमताले गुणा गर्यो भने पुरा काम निक्लिन्छ। पुरा काम भनेको यहाँदेखि यहाँसम्मको काम हो। यहाँदेखि यहाँ वारपार काम चाहिँ कति रहेछ त? 90 भाग रहेछ। यो चाहिँ 90 भाग भनेर बुझौँ। अब यो 90 भाग काम यदि बी एक्लैले गर्दा कति दिन लाग्छ भन्ने अब त सजिलै निक्लियो। यो 90 भाग काम छ, यो काम चाहिँ बीले गर्नुपर्ने छ। बीले एक दिनमा 1 भाग मात्रै काम गर्छ भनेपछि त 1 ले भाग गर्नुपर्छ। त्यसो गर्दाखेरि कति भयो? 90 दिनै आयो। 90 दिन आयो। तर इन केस यसलाई कति दिन लाग्छ भने यो 90 भाग काम छ। त्यो 90 भाग काममा यसले एक दिनमा कति गर्छ त? 3 भाग काम गर्छ। यसले भाग गर्नुपर्छ। गर्दाखेरि त्यतिखेर चाहिँ कति दिन आउँछ त? 30 दिन आउँछ। यसरी यो अवस्थामा चाहिँ हाम्रो एन्सर 90 हुन्छ। अब यो खालको प्रश्नमा हेरौँ। यो खालको प्रश्न 4 मार्क्समा गर्दाखेरि केही टाइम लाग्छ, तर यो अब्जेक्टिभ क्वेसनमा यो साह्रै सजिलो प्रश्न हो। यसको लागि केही ट्रिक मात्रै बुझ्यो भने यो हेर्दा हेर्दै एन्सर निक्लिन्छ यसमा। तर अगाडि ट्रिक नबुझ्दाखेरि चाहिँ यो गाह्रो हुन सक्छ। यहाँनिर के भनेको छ भने एले कुनै काम गर्दा एबीलाई लाग्ने भन्दा एलाई चाहिँ एबीलाई लाग्ने भन्दा कति दिन धेरै लाग्छ? 4 दिन धेरै लाग्छ। अनि अर्को बी एक्लैले सो काम गर्दा एबी मिलेर लाग्ने भन्दा 9 दिन अधिक लाग्छ। बीलाई चाहिँ कति दिन लाग्दो रहेछ? 9 दिन अधिक लाग्छ। एबीलाई लाग्ने भन्दा एलाई 4 दिन बढी लाग्छ। एबीलाई लाग्ने भन्दा बीलाई 9 दिन बढी लाग्छ। यस कारणले गर्दाखेरि यस्तो समस्याको समाधान गर्दाखेरि अब्जेक्टिभ प्रश्नमा चाहिँ के छैन, यसो मात्रै गर्ने हो। यो दुईटा गुणा गर्ने हो। 9 चौको कति हुन्छ त? 36 हुन्छ। यसको स्क्वायर रुट भनेको कति त? 6 हो। यस कारणले गर्दाखेरि 6 एन्सर हुन्छ। यो भनेको यस्तो हुन्छ 6 को स्क्वायर गर्दाखेरि 6 हुन्छ। 6 दिन हुन्छ। यो प्रकारको समस्यालाई चाहिँ यसरी गर्नुपर्छ। यो समस्यामा हेरौँ। यहाँनिर सी प्लस डी मिलेर कुनै काम 24 दिनमा गर्छ। यो भनेको छ सी प्लस डी, अथवा मैले के लेखिदिएँ भने यहाँनिर सिडी लेखिदिएँ। सिडीले कुनै काम कति दिनमा गर्छ त? 24 दिनमा गर्छ। डी एक्लैले त्यस कामको 51 भाग 12 दिनमा गर्छ। अब हो यसले यहाँनिर के झुक्याउन सक्छ? यो केही पनि होइन। कस्तो त भन्दाखेरि 51 भनेपछि यो गुणा गर्ने हो। 12 × 3 को गुणा गऱ्यो होइन। अनि यहाँ माथि कति छ त? 1 1 ले भाग गर्ने हो। गर्दाखेरि 12 त्यहाँ कति भयो? 36 दिनमा गर्दो रहेछ भन्ने हुन्छ। भनेपछि डी एक्लैले यसको काम पुरा काम कति दिनमा गर्दो रहेछ त? 36 दिनमा। यदि 2 काम 3 थियो भने यहाँनिर 2 काम 3 थियो भने के गर्ने त? 2 काम 3 36 दिनमा गर्छ भन्यो भने के गर्ने त भन्दाखेरि 12 × यो तलको 3 गुणा गर्ने, माथिकोले भाग गर्ने हो। 2 काम 3 हुँदा माथि अहिले 1 थियो, त्यस कारण यहाँनिर 1 लेख्यो। माथि 2 भएको भए 2 लेखिन्थ्यो। त्यसरी हुन्छ। अब यहाँनिर 12 त्यहाँ 36 भयो। त्यसो गरेर पुरा काम गर्न चाहिँ कति लाग्दो रहेछ? डीलाई एक्लै गर्न 36 लाग्दो छ। सी र डी मिलेर कति दिनमा गरे त? 24 दिनमा गरे। अब 24 र 36 को 6 2 नम्बर 4 त्यहाँ 12 भनेपछि यसको लसअ 72 हुन्छ। हेरौँ है। 4 त्यहाँ 12 भनेपछि 24 त्यहाँ 72, 6 2 12 भनेपछि 36 2 72 भयो। अब कुरा के छ भन्दाखेरि 51 भाग, यो 51 भागले पनि यहाँनिर हामीले इफिसियन्सी निकाल्यौँ, क्षमता निकालेको। यस कारणले गर्दा 51 को यसको पनि केही काम छैन। उसले 12 दिन गरेको नि, 12 दिन गर्दा 51 भाग काम गर्यो। अब 12 दिन कसले काम गरेको भन्दाखेरि डीले गरेको। 12 दिन कसले गरेको त? डीले गरेको। डी को त एक दिनको क्षमता कति छ त यहाँ भन्दाखेरि एक दिनको क्षमता त 2 छ।
भनेपछि 12 दिन गर्दाखेरि डीले 12 दिन गर्दाखेरि दिनको 2 को दरले गर्दाखेरि कति काम गर्छ त 24 भाग काम गर्छ। जम्मा भाग काम त 72 भाग। अब 72 मा 24 भाग काम त डीले 12 दिन गर्दा गरिसक्यो। अब गरेपछि घटाउनु पर्यो। यो भनेपछि 8 यो भनेपछि 4 आयो हैन। 48 भाग त बाँकी छ। अब उसो भए 12 दिनसम्म डीले एक्लै गर्दाखेरि डी को क्षमता त 2 छ प्रत्येक दिनको। भनेपछि प्रत्येक दिन 2 को दरले 12 दिन गर्दा 24 भाग काम गर्यो। जम्मा काम त 72 भाग हो। भनेपछि 24 माइनस 72 माइनस 24 गर्ने। डीले 12 दिनसम्म गरेको काम घटाउने, बाँकी काम 48 भाग काम आयो। अब बाँकी 48 भाग काम चाहिँ कसले गर्छ भनेको छ, सी एक्लैले बाँकी काम भनेको छ। यो त बाँकी काम हो। यो बाँकी काम 24 भाग काम चाहिँ डीले गरिसकेपछि उब्रेको काम हो। अब बाँकी गर्न बाँकी भएको काम हो। अब यो बाँकी भाग काम चाहिँ कसले गर्छ त भन्दाखेरि सी ले गर्छ। भनेपछि सी को क्षमता कति छ त, सी को क्षमता हो यहाँनिर निकाल्नुपर्छ। सी र डी दुईटैको 3 हो, डी को मात्र 2 हो भनेपछि सी र डी को चाहिँ 3 हो, डी को मात्र 2 हो भने त सी को चाहिँ 1 हो। त्यसो भन्दाखेरि किनभने यो चाहिँ डी को मात्र, त्यसमा 1 जोड्दाखेरि कति आउँछ त 3 आउँछ। भनेपछि यो त डी को मात्रै भनेपछि 3 पुर्याउनको लागि 1 जोड्नुपर्छ। अनि त्यसो गर्दाखेरि यो चाहिँ डी को भने अर्को सी को चाहिँ कति हुन्छ त 1 हुन्छ। त्यसो गर्दाखेरि किनभने सीडी को क्षमता कति छ त 3 छ। भनेपछि डी को क्षमता 2, सी को क्षमता कति त 1 हो। भनेपछि 1 ले भाग गर्नु, 1 ले 48 ले भाग गर्दा कति आउँछ त 48 डी नै आउँछ। त्यस कारणले गर्दाखेरि अप्सन बी मा हाम्रो एन्सर। यसलाई यसरी गर्न सकिन्छ। यो प्रश्न हेरौँ यहाँनिर। ए ले बी भन्दा 2 गुणा छिटो काम गर्छ भनेपछि ए को इफिसियन्सी 2 हो, बी को इफिसियन्सी 1 हो। किनभने 2 गुणा छिटो काम गर्छ भने चाहिँ इफिसियन्सी त्यसको क्षमता 1 को धेरै हुनुपर्छ, 2 हुनुपर्छ। अब यहाँ के भनेको छ, बी एक्लै कुनै काम 12 दिनमा गर्छ। बी को क्षमता त 1 मात्रै हो। भनेपछि बी ले कुनै काम 12 दिनमा गर्छ, उसको एक दिनको क्षमता 1 हो। भनेपछि 12 भाग काम रहेछ है। यो 12 भाग काम रहेछ। यो 12 भाग काम चाहिँ के हुन्छ त भन्दाखेरि भने काम दुवै मिलेर गर्दा कति दिन सक्छ भन्छ। जम्मा काम 12 भाग काम रहेछ। उसो भए 12 भाग काम चाहिँ ए को क्षमता 1 दिनको 2 हो, बी को क्षमता 1 दिनको 1 हो। भन्दाखेरि ए र बी मिलेर 1 दिनमा गर्ने भनेको 3 भाग काम हो। जम्मा 12 भाग काम छ। 3 ले भाग गर्दाखेरि कति आउँछ त 4 आउँछ। त्यसकारणले 4 दिनमा चाहिँ उनीहरूले सक्छन्। अप्सन ए एन्सर हुन्छ। यहाँनिर यो खालको प्रश्नमा हेरौँ। कुनै काम गर्न ए लाई बी को दोब्बर र सी को तेब्बर भन्ने यस्तो टाइपको प्रश्नमा यहाँनिर ए अनि बी अनि सी 3वटा छ। यसलाई छुटाउ कसरी गर्ने त, पहिलो र लास्ट हेरौँ। ए लाई बी को दोब्बर र सी को तेब्बर भनेपछि ए लाई बी को चाहिँ दोब्बर हुँदो रहेछ, सी को चाहिँ तेब्बर हुँदो रहेछ। भनेपछि यहाँनिर सी चाहिँ 2x मानिदियो भने सी को तेब्बर अरे ए लाई सी को तेब्बर लाग्छ भनेपछि यहाँनिर तेब्बर भनेपछि त यसलाई त 3 ले गुणा गर्नुपर्छ। 2 त्यहाँ त कति हुन्छ, त्यहाँ 6 हुन्छ, 6x भयो। र ए लाई बी को दोब्बर सी को तेब्बर, सी को 2x मान्दाखेरि तेब्बरै लाग्यो। यहाँ 2 लाग्थ्यो, 2 त्यहाँ छ, 6 लाग्यो भनेपछि तेब्बर लाग्यो। र ए लाई बी को चाहिँ दोब्बर अरे, बी को चाहिँ कति दोब्बर, बी त्यस्तो नम्बर माने त्यसको 2 गुणा चाहिँ 6 हुनु पर्यो। गर्दाखेरि यहाँ कति मान्नु पर्यो 3x। यसलाई दोब्बर हुन्छ इन्टु 2 गर्दाखेरि यहाँ कति हुन्छ 6 हुन्छ। सी को इन्टु 3 गर्दाखेरि यहाँ कति हुन्छ त 6x हुन्छ। यस कारणले गर्दाखेरि अब यति भइसकेपछि जब हामीले यसलाई चाहिँ लेट गर्छौँ, यसरी लेट गर्दाखेरि सजिलो हुन्छ। यति लेट गरिसकेपछि यसको एन्सर आइहाल्छ। र बीलाई उक्त काम गर्न कति दिन लाग्छ भनेको छ। हामीले निकाल्नु पर्ने चाहिँ यो बी को यहाँ मिलेर गर्दा 3 दिनमा काम सकिन्छ भन्छ। यहाँनिर सँगै मिलेर गर्दा 3 दिनमा काम सकिन्छ भने यो 3 टक्क x को भ्यालु त्यो 3x = 3 × 3 गर्ने बराबर 9 दिन। अब यहाँनिर यो समस्यामा हेरौँ। बीचमा काम छडेको कुरा छ। ए ले कुनै काम 8 दिनमा गर्छ,
बीले सो काम 16 दिनमा गर्छ, बीले र सीले चाहिँ सो काम कति दिनमा गर्छ 24 दिनमा गर्छ। अब यहाँ पनि यो एलसीएम लिने काम हुन्छ। 24 16 भनेपछि 48 भयो एलसीएम, 8 6 का 48 हुन्छ, 16 त्यहाँ 48 हुन्छ, 24 दुना 48 हुन्छ। अब यहाँ के भनेको छ भने काम कसरी गरेका छन् त्यसलाई हेरौँ। उनीहरूले एकसाथ काम सुरु गरे, ए ले काम नसकिन्जेल गर्यो। लेट काम चाहिँ कति दिन गर्यो त भन्दाखेरि x दिन काम गरे। x दिन भनेको चाहिँ लेट x दिन भनेको चाहिँ टोटल डेज है। x दिन भन्छ टोटल डेज, पुरा काम सकिन लाग्ने दिन चाहिँ x दिन। एले काम नसकिन्जेल गर्यो भनेपछि एले अनि बीले अनि सीले। एले काम नसकिन्जेल गर्यो भने चाहिँ एले x दिनै गर्यो, तर एले एक दिनमा कति काम गर्यो त भन्दाखेरि क्षमता त 6 छ, यसकारणले 6x गर्यो। अब बीले के भनेको छ भने सीले काम सुरु गरेको 2 दिन पछि छाड्यो भने चाहिँ सीले त 2 दिन मात्रै गरेछ, सीले 2 दिन मात्रै गर्यो र 2 दिन गर्दाखेरि उसको क्षमता त 2 छ भने 2 into 2 यति मात्रै काम गर्यो भनेको सीले कति काम गर्यो त 4 भाग काम मात्रै गर्यो। अनि बीले के भन्छ, बीले काम सकिनु भन्दा एक दिन अगाडि काम छाड्यो भने चाहिँ काम त x दिनमा सकिन्थ्यो, तर एक दिन अगाडि नै काम छाड्यो। उसले यति दिनसम्म काम गर्दा कति काम गर्छ त भन्दाखेरि यति काम गर्छ। अब यो सबैलाई जोड्दाखेरि 6x plus 3x minus 1 plus यहाँनिर कति छ 4, यो सबै जोड्दाखेरि चाहिँ सबैले गरेको काम जोड्दाखेरि जम्मा टोटल 48 आउनुपर्छ भनेको चाहिँ 6x 3 into x ले 3x भयो माइनस 3 प्लस 4 इज इक्वल टु कति भयो त 48 भयो। यहाँ 3 ले कति हुन्छ त 9x हुन्छ, यहाँ भनेको चाहिँ प्लस 1 इज इक्वल टु 48 भयो। यो भनेको 1 उता जाँदाखेरि माइनस हुन्छ, यहाँ 47 भयो, 1 उता गएर 48 मा माइनस 47 हुन्छ, यहाँ 9x मात्रै हुन्छ, x 9 ले चाहिँ यता गएर डिभाइड गर्छ भनेको 9 5 45 46 48 भने चाहिँ यहाँ 2 बाँकी रह्यो। x भनेको यति दिन रहेछ। अब यहाँनिर हेरौँ, x भनेको त टोटल डेज हो, पुरा काम गर्न लाग्ने समय हो, यसकारण यहाँनिर हाम्रो एन्सर 5/2/9 भनेको यो एन्सर हुन्छ। यहाँनिर यो समस्याले फेरि पनि हेऱ्यौँ, एबिसीले कुनै काम क्रमशः दिनहरू दिएको छ र हामीले त्यो दिन अनुसार यिनीहरूको इफिसियन्सी, ए को इफिसियन्सी, बी को इफिसियन्सी र सी को इफिसियन्सी एक दिनको यो निकाल्यौँ र पुरा काम चाहिँ 48 रहेछ। र 48 काम गर्नको लागि एले चाहिँ x दिन काम गरेको छ भनेको सुरुदेखि अन्तिमसम्म काम गर्यो। x दिन गर्दाखेरि ए को इफिसियन्सी 6 छ भने चाहिँ 6x काम गरेको जम्मा एले। बी को इफिसियन्सी 3 छ, बीले चाहिँ काम सकिनु भन्दा एक दिन अगाडिसम्म गर्यो भनेपछि सेकेन्ड लास्ट दिनसम्म गरेछ, त्यस कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि x minus 1 into 3 हुन्छ यसले जम्मा गरेको काम, र सीले चाहिँ काम सुरु भएको 2 दिनपछि छोडिहाल्यो भने चाहिँ 2 दिन मात्रै काम गर्यो। सी को इफिसियन्सी त 2 छ, 2 into 2 ले 4 हो। यो प्लस यो सबै गर्दाखेरि पुरा काम 48 हुनुपर्छ अनि यसलाई सल्भ गर्दाखेरि 5/2 काम आउँछ, यसकारण हाम्रो एन्सर डी हुन्छ।